फ्रेन्ड्स, आजबाट हामी सर्कुलर मोसन च्याप्टर पढ्छौं है। सो सर्कुलर मोसन च्याप्टर यसमा चाहिँ हामीले कस्तो किसिमको मोसन डिल गर्छौं रे, यसमा हामीले 2 डाइमेन्सनमा भएको मोसन है, जसमा चाहिँ कुनै एउटा अब्जेक्ट कुनै एउटा फिक्स पोइन्टबाट सेम डिस्टेन्समा रहेर के गर्छ, मुभ गर्छ है। सो यस्तो किसिमको मोसनलाई हामीले के भन्दो रहेछौं, सर्कुलर मोसन भन्दो रहेछौं। कुनै एउटा अब्जेक्टको मोसन है, यदि फिक्स्ड पोइन्टबाट जहिले पनि फिक्स्ड डिस्टेन्समा रहेर यो अब्जेक्ट मुभ गर्छ भने त्यतिबेला के गर्छ, यसले ट्राभल गरेको पाथ के हुन्छ, सर्कल हुन्छ। यस्तो सर्कुलर पाथ ट्राभल गरेको छ भने हामीले यसलाई सर्कुलर मोसनमा डिल गर्छौं। सो यो मोसन कस्तो हो, 2 डाइमेन्सनल मोसन हो है। सो अब सर्कुलर मोसन पढ्नु भन्दा अगाडि है, हामीले जसरी 1 डाइमेन्सन मोसन पढ्नु भन्दा अगाडि सर्टेन टर्मिनोलोजीहरु इन्ट्रोड्युस गरेको थियौं, त्यसैगरी सर्कुलर मोसन पढ्दाखेरि हामीलाई अलिकति नयाँ किसिमको फिजिकल क्वान्टिटीहरु इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। अलिकति नयाँ किसिमको फिजिकल क्वान्टिटीहरुमा फेमिलियराइज हुनुपर्ने हुन्छ है। सो अब हामी 1 बाइ 1 ती क्वान्टिटीहरु फर्स्टमा स्टडी गर्छौं है त। सो फर्स्टमा हेर हामीले पढ्नु पर्ने छ एंगुलर डिस्प्लेसमेन्ट है। एंगुलर डिस्प्लेसमेन्ट भन्ने बित्तिकै डिस्प्लेसमेन्ट याद आयो हो। डिस्प्लेसमेन्ट भनेको के थियो, चेन्ज इन पोजिसन विथ रेस्पेक्ट टु टाइम है। चेन्ज इन पोजिसन विथ टाइम और इन पार्टिकुलर डाइरेक्सन, सरी टाइम नभन है, चेन्ज इन पोजिसन इन पार्टिकुलर डाइरेक्सन, त्यो भनेको के थियो, हाम्रो डिस्प्लेसमेन्ट थियो है। सो लिनियर डिस्प्लेसमेन्ट भनेको त्यो थियो भने एंगुलर डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ, चेन्ज इन एंगल इन अ पार्टिकुलर डाइरेक्सन है। के रहेछ एंगुलर डिस्प्लेसमेन्ट भनेको, चेन्ज इन एंगल इन अ पार्टिकुलर डाइरेक्सन। जस्तो कि म यहाँबाट यसरी यो सम्म मुभ गरे भने, म लिनियरली मुभ गर्दैछु भने पनि यदि मेरो अब्जर्भर मबाट अलिकति टाढा भएको अब्जर्भर है कुनै फिक्स पोइन्टमा बसेर हेरेको छ भने पहिला उसलाई र मलाई जोइन गर्ने एउटा लाइन हुन्छ हो, त्यो लाइन के हुन्छ, चेन्ज हुन्छ। सो उसलाई र मलाई जोइन गर्ने लाइन जुन हुन्छ त्यो लाइनले एंगल कति बनाउँछ चेन्ज हुँदाखेरि मेरो पोजिसन। जस्तो कि यो म भए है, यहाँनिर अब्जर्भर ओ थियो हो, यो को हो, म हो है। भनेपछि अब म यसरी लिनियर डिस्टेन्स नै मुभ गरे भने पनि एबाट बीमा यसले हेर्दाखेरि त के हुन्छ भन त, मैले यहाँनिर केही न केही एंगल ट्रेस गर्छु नि, यो एंगललाई हामीले के भन्छौं, एंगुलर डिस्प्लेसमेन्ट भन्छौं है। तर अहिले हामीले कस्तो कन्टेक्स्टमा पढ्छौं, सर्कुलर मोसन है। सो एंगुलर डिस्प्लेसमेन्ट नट ओन्ली इन सर्कुलर मोसन, अरु किसिमको मोसनमा पनि डिस्क्राइब गर्न सकिने रहेछ, तर हामी केमा इन्ट्रेस्टेड छौं अहिले, सर्कुलर मोसनमा। सो सर्कुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्टको भ्यालु है हामीले कुन युनिटमा मेजर गर्छौं होला भन त, हामीले पहिला पढेको छ हो। यसको युनिट के हुन्छ, डाइमेन्सनमा पढेको छ, के हुन्छ, प्लेन एंगल हो, रेडियन्स हुन्छ है, रेडियन्स हुन्छ। सो रेडियन्स भन्दा पनि 1 रेडियन भनेपछि रेडियन मात्र लेख्नुपर्छ। सो डाइमेन्सन चाहिँ के हुन्छ होला, यो कस्तो क्वान्टिटी हो, त्यस्तो क्वान्टिटी हो जसको युनिट हुँदा हुँदै पनि डाइमेन्सन छैन है। युनिट नभएका सबैको त डाइमेन्सन हुँदैन है, तर युनिट भएर पनि डाइमेन्सन नहुने क्वान्टिटीहरुमा पर्ने रहेछ। यसको डाइमेन्सन के हुन्छ, डाइमेन्सनलेस, नो डाइमेन्सन हो, नो डाइमेन्सन, डाइमेन्सन नै छैन। अब आउँछ डाइरेक्सन। मैले अगाडि के भनेको थिएँ, एंगुलर डिस्प्लेसमेन्ट भनेको चेन्ज इन एंगल रहेछ इन पार्टिकुलर डाइरेक्सन हो। कुन डाइरेक्सनमा चेन्ज हुँदैछ, अब यसको डाइरेक्सन निकाल्नको लागि हामीलाई यसरी यो डाइरेक्सनमा चेन्ज हुँदैछ भनेर कर्भ देखाएर त भएन हो। सो सजिलो तरिका के छ, हामीलाई यसमा हाम्रो राइट ह्यान्ड थम्ब रुल छ हो। सो म ए देखि बी तिर गइरहेको छु भने मेरो ए देखि यो जुन कल फिंगर छ नि, राइट ह्यान्डको कल फिंगरहरुलाई ए देखि बी तिर लैजाने हो, ए देखि बी तिर लैजाने। यो यसको डाइरेक्सन कता रहेछ, तिमीहरुतिर रहेछ हो, डाइरेक्सन कता रहेछ, तिमीहरुतिर रहेछ, और डाइरेक्टली आउटवर्ड फ्रम दिस बोर्ड हो, बोर्डबाट ठ्याक्कै आउटवर्ड रहेछ। सो यसरी हामीले यसको डाइरेक्सन पनि पत्ता लगाउन सक्छौं। अब एंगुलर डिस्प्लेसमेन्ट पत्ता लागिसकेपछि यो मोसनमा छ भने त डिस्प्लेसमेन्ट चेन्ज हुन्छ नि हो, डिस्प्लेसमेन्ट चेन्ज हुन्छ नि टाइमसँग। सो यो डिस्प्लेसमेन्ट कति रेटले चेन्ज हुन्छ त, एंगुलर डिस्प्लेसमेन्ट चेन्ज हुने रेटलाई चाहिँ के भन्छ होला, एंगुलर भेलोसिटी भन्छ। सो नेक्स्ट हामीले पढ्ने टर्म भनेको के छ, एंगुलर भेलोसिटी छ।
ओके, योभन्दा अगाडि डिस्प्लेसमेन्टलाई रेडियनमा राखेर हेरौँ है त। जस्तो कि मैले अहिले यो थीटा भनेको 30 डिग्री भयो हो, 30 डिग्री भयो भने एङ्गुलर डिस्प्लेसमेन्ट यसको कति हुन्छ होला भन त। थीटा इक्वल्स टु 30 डिग्री हुँदाखेरि कति हुन्छ, π/6 हुन्छ। कसरी आयो π/6? यहाँनिर यदि कसैलाई थाहा छैन भने पाई रेडियन भनेको 180 डिग्री हुन्छ डिग्रीमा कन्भर्ट गर्दाखेरि है। यो चाहिँ थाहा हुनुपर्ने कुरा हो, थाहा छैन भने पनि अबदेखि थाहा पाइराख हो। पाई रेडियन भनेको कति हुँदो रहेछ, पाई रेडियन भनेको पाई इन रेडियन भनेको 180 डिग्री हुँदो रहेछ। सो थीटा इक्वल्स टु 30 डिग्री भयो भने 30 डिग्रीमा थीटा इक्वल्स टु कति भयो, π/6 भयो हो। 60 डिग्रीमा कति भयो, थीटा इक्वल्स टु π/3 भयो। सो एङ्गल बढ्दैछ है, एङ्गल बढ्दैछ। 90 डिग्रीमा कति भयो, थीटा इक्वल्स टु π/2 भयो। त्यसै गरी बढ्दै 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 आयो, कतिमा आयो, 180 मा आयो रे, एकैचोटि 180 मा आयो, कति भयो, थीटा इक्वल्स टु पाई हो। 360 मा गयो भने कति हुन्छ, थीटा इक्वल्स टु 2 पाई हुन्छ। अब त के भयो, यहाँबाट घुमेर एउटा अब्जेक्ट ए अब्जेक्ट बीमा गथ्यो, यसरी घुमेर कहाँ आयो, फेरि एमा आयो हो, एमा आयो। अब फेरि एबाट बीमा गयो रे हो, एकचोटि यसरी घुमेर आयो, त्यसपछि बीमा गयो। अब एङ्गुलर डिस्प्लेसमेन्ट कति हुन्छ। यदि यो लिनियर मोसन थियो भने हामीले कस्तो कुरा गर्यौँ हेर त, ए देखि कुनै एउटा पाथ ट्राभल गर्यो, त्यसपछि के आछ, एमै आएको छ हो, अनि फेरि के आछ, एबाट बी सम्म पुगेको छ, एदेखि बी सम्म पुग्यो, यहाँसम्म पुगेर फेरि यहाँ आयो, फेरि एदेखि बी सम्म पुग्यो। यति बेला हामीले लिनियर केस कन्सिडर गरेको थियौँ भने हाम्रो डिस्प्लेसमेन्ट कति हुन्थ्यो, यो हुन्थ्यो है। यसमा कति हुन्छ, 30 डिग्री हुन्छ होला त। एक कम्प्लिट रिभोल्युसन लगाएर फेरि एमा आयो, फेरि बीमा गयो है, भनेपछि यति बेला हाम्रो डिस्प्लेसमेन्ट कति हुन्छ होला भन त। थीटा इक्वल्स टु 2 पाई प्लस π/6 हुन्छ है। जोडिन्छ, यो नम्बर अफ टर्न्स बढ्दै जाँदाखेरि डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट बढ्दै जान्छ, त्यो कुरा चाहिँ यहाँनिर ख्याल गर्नुपर्छ। सो 1 टर्नमा कति हुँदो रहेछ एङ्गुलर डिस्प्लेसमेन्ट, 2 पाई हुँदो रहेछ। 2 टर्नमा कति हुँदो रहेछ, 2 टर्नमा कति हुँदो रहेछ, 4 पाई हुँदो रहेछ हो। अनि 3 टर्नमा कति हुँदो रहेछ, 6 पाई हुँदो रहेछ। सो एन टर्ममा कति हुँदो रहेछ एङ्गुलर डिस्प्लेसमेन्ट, 2n पाई हुँदो रहेछ है, 2n पाई हुँदो रहेछ हो। यो कुरा चाहिँ ख्याल गरिरहने है। एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ यसरी लिन्छौँ हामीले, वान कम्प्लिट रिभोल्युसन भइसकेपछि फेरि हामीले के गर्छौँ, त्यसैमा एड गर्दै गर्दै लिन्छौँ है। सो यो कुरा चाहिँ अलिकति डिफ्रेन्स छ हाम्रो लिनियर डिस्प्लेसमेन्ट भन्दा, त्यो भएर यो कुरा दिमागमा राखिरहने। अब निकाल्छौँ हामीले एङ्गुलर भेलोसिटी बल्ल हो। एङ्गुलर भेलोसिटी भनेको के रहेछ, इट इज द रेट अफ चेन्ज अफ, इट इज द रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट हो। रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्टलाई के भन्ने रहेछ, एङ्गुलर भेलोसिटी भन्ने रहेछ। एभरेज एङ्गुलर भेलोसिटी भनेको के भयो, थीटा 2 माइनस थीटा 1, यसैलाई के लेख्न सकिन्छ, डेल थीटा अपन डेल टी लेख्न सकिन्छ हो। यसरी त हामीले एभरेज क्वान्टिटीहरू त एभरेज एक्सेलरेसन पनि पढेको थियौँ, इन्स्टान्टेनियस एक्सेलरेसन पढेको थियौँ, एभरेज भेलोसिटी पढेको थियौँ, इन्स्टान्टेनियस भेलोसिटी पढेको थियौँ। जस्ट एनालोजी बुझिराख्दा पनि भयो। इन्स्टान्टेनियस एङ्गुलर भेलोसिटी भनेको चाहिँ के हुँदो रहेछ हेर त, डेल टी टेन्ड्स टु 0 हुँदाखेरि, डेल टी टेन्ड्स टु 0 हुँदाखेरि यही क्वान्टिटीको लिमिटिङ केस हामीले के भनेको थियौँ, इन्स्टान्टेनियस एङ्गुलर भेलोसिटी। अगाडि के भनेको थिएँ मैले, एउटा अब बच्चाले के गरिरहेको रहेछ, यसरी क्रिकेट बललाई धागोमा बाँधेर घुमाइरहेको रहेछ, यसरी मजाले घुमाइरहेको रहेछ है। त्यो घुमाउँदाखेरि कुनै एउटा मोमेन्टमा ट्याक्क त्यसको फोटो लिऊ है, फोटो लिऊ, त्यही इन्स्ट्यान्टमा त्यसको एङ्गुलर भेलोसिटी कति छ त्यो क्रिकेट बलको हो, त्यो क्यालकुलेट गर्यो भने के हुँदो रहेछ, इन्स्टान्टेनियस एङ्गुलर भेलोसिटी हुँदो रहेछ। पहिला पनि गरेको कुरा छ यो हो। सो हामीले के मात्र गरेको, अहिले सर्कुलर मोसनमा मात्रै गरेको। सो यहाँनिर हेर त कति राम्रो कुरा लेखेछ, ओमेगा इज एन एक्जियल भेक्टर। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको है, यसमा भेक्टर लेख्न छुटे पनि इट इज एन एक्जियल भेक्टर। यो चाहिँ बुझिरहने है, एभरेज भन, यो भन, सबै भेक्टर क्वान्टिटी हो है। फेरि के भन्यो, एक्जियल भेक्टर हो रे।
पोलार भेक्टर एक्सियल भेक्टर रिकल गर्नु पर्यो फेरि है, बिर्सिसक्यो होला, खाएको पढेको पचाइसक्यो होला खाए जसरी, फेरि रिकल गर्नु पर्यो। पोलार भेक्टर भनेको के थियो, कुनै पार्टिकुलर डाइरेक्सन देखाउने किसिमको भेक्टर थियो, डाइरेक्सनतिर इफेक्ट देखाउने, डाइरेक्सनल इफेक्ट देखाउने है। अनि मैले के भनेको थिएँ त्यसमा, कोअर्डिनेट एक्सिसहरूलाई रिभर्स गर्दाखेरि के हुन्थ्यो, त्यसको साइन नेगेटिभ हुन्थ्यो हो। तर एक्सियल भेक्टरहरूको केसमा के हुन्थ्यो, तिनीहरूको यदि मैले एक्सिस कोअर्डिनेट एक्सिसहरूलाई रिभर्स गरिदिएँ भने तिनीहरूको साइन चेन्ज हुन्थ्यो त, हुन्थेन। हो, त्यही नमानेको भएर हामीले के भनेको, यु आर नट ट्रु भेक्टर्स है। ट्रु भेक्टर्सहरूले यस्तो गर्दैनन् हो। ट्रु भेक्टरले के गर्छ, ट्रु भेक्टरले रुल फलो गर्छ, कोअर्डिनेट्स एक्सिसहरूलाई रिभर्स गर्दाखेरि साइन चेन्ज गर्छ, जबकि पोलार के अरे एक्सियल भेक्टरहरूले साइन चेन्ज गर्दो रहेनछ। त्यो भएर यस्तो भेक्टरहरूलाई हामीले के पनि भनेको थियौँ, स्युडो भेक्टरहरू भनेको थियौँ। अनि यसको एङ्गल कसरी निकाल्ने, एङ्गल कसरी निकाल्ने होला भन त, कुन डाइरेक्सनमा डिस्प्लेसमेन्ट भइरहेछ है, त्यही डाइरेक्सनतिर के हुन्छ, यसको एङ्गल हुन्छ। सो एदेखि बी गइरहेछ भने के हुन्छ, फेरि एक्सिसतिर हुन्छ, यो एक्सिसमा रोटेट गरिरहेछ नि हो, यो एक्सिसमा हुन्छ, फेरि कता गयो डाइरेक्सन, तिमीहरूतिर है। जस्तो कि यो एक्सिस, यो के अरे यो डाइरेक्सनमा जाँदा यो भयो, यदि मैले यो डाइरेक्सनमा बीबाट एतिर गएको थियो भने के हुन्थ्यो, ठ्याक्कै बोर्डबाट भित्रतिर हुन्थ्यो, अलङ द एक्सिस एक्ट गर्थ्यो भेक्टर। सो युनिट हेरौँ, एङ्गुलर भेलोसिटीको युनिट के हुन्छ होला, हेर त, माथिको युनिट के हो, यो एङ्गुलर डिस्प्लेसमेन्टको युनिट के हो, रेडियन हो, रेडियन हो, डिभाइड बाई सेकेन्ड, टाइम सेकेन्ड भनेपछि के रहेछ, सो रेडियन डिभाइड बाई सेकेन्ड के रहेछ युनिट, रेडियन पर सेकेन्ड रहेछ है त। एङ्गुलर भेलोसिटीको युनिट के हुँदो रहेछ, रेडियन पर सेकेन्ड। अब यो याद गरेर नि, डाइमेन्सन, डाइमेन्सन अफ रेडियन केही छ, छैन। डाइमेन्सन अफ टाइम टी छ, सो टी माथि आउँदाखेरि के भयो, पर टाइम। यो हामीले डाइमेन्सनमा पनि गरिसकेको छौँ, बिर्सेको छ भने सबै कुरा रिभाइज हुन्छ। प्रत्येक युनिटमा हामीले जति बेला फिजिकल क्वान्टिटीहरू नयाँ इन्ट्रोड्युस हुन्छ, डाइमेन्सन चाहिँ यदि त्यहाँ मैले छुटाएँ, अरू सरहरूले छुटाउनु भयो भने पनि फिजिकल क्वान्टिटी देख्ने बित्तिकै त्यसको डाइमेन्सन के हुन्छ त्यो चाहिँ ख्याल गर्ने है त, डाइमेन्सन युनिट मस्ट। त्यसै गरी डाइरेक्सन पनि हामीले डिस्कस गऱ्यौँ, डाइरेक्सन के हुन्छ, एक्जियल्ली हुन्छ, एक्सिसतिर हुन्छ एक्ट गरेको हो। अनि केले हेल्प गर्छ हामीलाई, राइट ह्यान्ड थम्ब रुलले हेल्प गर्छ डाइरेक्सन पत्ता लगाउनको लागि। सो नेक्स्ट हेरौँ त, यही एङ्गुलर भेलोसिटी पनि कन्स्ट्यान्ट हुन पनि सक्छ, नहुन पनि सक्छ हो। यदि सेम टाइममा सेम एङ्गल चेन्ज भएको छ है, सेम इन्टरभल अफ टाइममा सेम चेन्ज भएको छ एङ्गलमा भने त्यति बेला के हुन्छ, एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट हुन्छ है, नत्र भने एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट हुँदैन है। सो यदि एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छैन भने त्यति बेला के हुन्छ, एक्सिलरेसन हुन्छ अर डिएक्सिलरेसन हुन्छ। सो एङ्गुलर एक्सिलरेसन आउँछ त्यसपछि है। ओके, एङ्गुलर एक्सिलरेसन भनेको चाहिँ के होला भन त, एङ्गुलर एक्सिलरेसन भनेको इट इज द रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो। के रहेछ, चेन्ज इन एङ्गुलर भेलोसिटी पर युनिट टाइम, त्यसरी भने पनि भयो है, एङ्गुलर भेलोसिटीको चेन्ज पर युनिट टाइम। सो एभरेज क्वान्टिटी निकाल्न हामीलाई त सजिलो छ, अगाडि पढे जस्तै हो। के निकाल्छौँ, एभरेज क्वान्टिटी निकाल्दाखेरि कुनै पनि एउटा टाइम फ्रेम लिन्छौँ, टाइम इन्टरभल लिन्छौँ, त्यो इन्टरभल भित्र चेन्ज भएको भेलोसिटी हेर्छौँ अनि त्यसलाई टाइमले डिभाइड गर्छौँ। इन्स्टान्टेनियसको लागि के गर्छौँ, हामीले इन्स्टान्टेनियसको लागि स्न्यापसट लिन्छौँ हो, स्न्यापसट लिन्छौँ, त्यसपछि त्यसको लिमिटिङ केस हो भन्छौँ। सो एङ्गुलर एक्सेलरेसनको फर्मुला के हुँदो रहेछ, डी ओमेगा बाई डिटी इन्स्टान्टेनियस केसमा है। अब यसको एङ्गुलर एक्सिलरेसनको युनिट चाहिँ के हुन्छ होला भन त, युनिट के हुन्छ होला, रेडियन पर सेकेन्ड स्क्वायर। डाइमेन्सन आउँछ तिमीहरूलाई के हुन्छ, टी पावर -2 भयो, किनकि रेडियनको डाइमेन्सन छैन। त्यसै गरी डाइरेक्सन के हुन्छ होला, डाइरेक्सन निकाल्नु पर्यो भने वाट, अब कन्सिडर गर के हुन्छ डाइरेक्सन, यसरी सर्कलमा मुभ गरिरहेछ है, नराम्रो सर्कलमा
तिमीहरूलाई सिधा बनाउन आउँछ भने बनाऊ है। एउटा के भएको छ, सर्कलमा मुभ गरिरहेछ हो। अब यदि यो सर्कलमा एबाट बीमा जाँदा और यसरी सर्कलमै मुभ गर्दाखेरि भन घुमिरहेछ, यदि एङ्गुलर भेलोसिटी इन्क्रिजिङ छ भने है, एङ्गुलर भेलोसिटी टाइमसँग इन्क्रिज हुँदै गइरहेछ भने यसको डाइरेक्सन, एङ्गुलर एक्सेलरेसनको डाइरेक्सन है, यो भेक्टर क्वान्टिटी हो है, भेक्टर क्वान्टिटी हो, बुझिराख्नु। एङ्गुलर एक्सेलरेसनको डाइरेक्सन के हुन्छ, यो चाहिँ एङ्गुलर भेलोसिटीको प्यारेलल हुन्छ और एकैतिर हुन्छ, त्यो पनि एक्सियल भेक्टर हो। ठ्याक्कै हेर त, यदि हाम्रो यो केसमा एङ्गुलर भेलोसिटी इन्क्रिजिङ छ भने के भयो, यो डाइरेक्सनमा भयो। यदि एबाट बीमा जाँदैछ तर एङ्गुलर भेलोसिटी डिक्रिजिङ छ, एङ्गुलर भेलोसिटी डिक्रिजिङ छ, कन्स्टेन्ट छैन अहिले। इन्क्रिजिङको केसमा सेम ओमेगातिर के हुँदो रहेछ, डाइरेक्सन हुँदो रहेछ। भेलोसिटी डिक्रिजिङ हुँदा चाहिँ ओमेगाको ठ्याक्कै अपोजिटतिर डाइरेक्सन हुँदो रहेछ है। के हुँदो रहेछ, एङ्गुलर भेलोसिटी इन्क्रिज हुँदाखेरि के हुँदो रहेछ, डाइरेक्सनको कुरा गरेको है, डाइरेक्सन। अनि ओमेगा इन्क्रिज हुँदाखेरि भन, अझ ओमेगा इन्क्रिज हुँदाखेरि डाइरेक्सन के हुन्छ, डाइरेक्सन अलोङ ओमेगा, केसको, अल्फाको है। ओमेगा डिक्रिज हुँदैछ भने के हुन्छ, डाइरेक्सन अपोजिट टु, कहाँ अलोङ लेखिरहेको फेरि, अपोजिट टु ओमेगा, ओमेगाको डाइरेक्सन भन्दा अपोजिट हुन्छ अरे। यति हो है, यसमा थाहा पाउनु पर्ने।